दर्शकबिन, भारतले अर्को एउटा यस्तो शर्त राखेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि प्रवेश रुट दिन भारतले शर्त राखेको छ। भारतले भनेको छ, विमानस्थलका लागि प्रवेश रुट दिने त भएको छ, तर उसले आफ्नो कानुनसँग रहेको आफूले आफ्नो मान्छे राख्न मिल्ने गरी शर्त राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण गएको बेला अन्तर्राष्ट्रिय विमानस्थलहरूको रुटको बारेमा पनि छलफल हुने एजेन्डा तय गरेपछि भारतले त्यसका लागि शर्त अघि सारेको बताइएको छ। भारतले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि दिन कुनै अप्ठ्यारो नभएको तर प्रवेश रुट दिँदा सुरक्षाको प्रत्याभूति हुने गरी नेपालले विश्वास दिलाउनु पर्ने शर्त अघि सारेको स्रोतले जनाएको छ। स्रोतले भनेको छ, सुरक्षाको विश्वास दिलाउन नसके भैरहवा एयरपोर्टमा भारतले आफ्नो मान्छे राख्न पाउनुपर्ने शर्त पनि अघि सारेको छ। केही पहिलो पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको नेतृत्वको टोलीले भारत गएर नै छलफल गरेको थियो, तर भारतबाट सकारात्मक प्रतिक्रिया नआएको नागरिक उड्डयन प्राधिकरणका एक अधिकारीले बताएका छन्। उनले भनेका छन्, नेपाल भारतको एयरपोर्ट सम्बन्धी विवाद कर्मचारी लेभलबाट समाधान हुने सम्भावना छैन, हाई लेभलबाट मात्र मिल्ने देखिन्छ, किनकि भारतसँग जति पटक छलफल गर्यो त्यति नै पटक शर्त राख्ने गरेको छ। भारतको कुशीनगरमा बनेको अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर भारत आफै चिन्तित देखिन्छ। लुम्बिनीबाट 180 किलोमिटर मात्र टाढा रहेको कुशीनगरको एयरपोर्ट बनाउँदा नेपालको लुम्बिनीलाई लक्ष्य गरी बनाइएको थियो। बुद्धिस्ट हब बनाउनका लागि भारतले कुशीनगरको एयरपोर्ट बनाएको थियो, तर नेपालमा पनि त्यस्तै एयरपोर्ट बन्न थालेपछि भारत असन्तुष्ट बन्दै आइरहेको थियो। दर्शकबिन, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? यदि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला।